भिजन संसार .com का गौरवमय प्रस्तुति भिजन संसार प्लस म यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 13 स्थित कालीमाटी चोकतिर आएको छु। कालीमाटीतिर हुनुहुन्छ उहाँ हुनुहुन्छ हजुर नेपाली चलचित्र उद्योगको एकदम ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, अभिनयको एकदम ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अभिनेता तथा चलचित्र निर्देशक हुनुहुन्छ, कलाकार हुनुहुन्छ पवन जोशीजी हुनुहुन्छ। हजुर पवन जोशीजीले अभिनय क्षेत्रमा लाग्नु भएको झन्डै झन्डै 50 वर्ष भयो, 50 वर्षदेखि उहाँ निरन्तर अभिनय क्षेत्रमा लागिरहनु भएको छ र यहाँ यतिखेर उहाँ चाहिँ म्युजिक भिडियोको निर्देशनमा पनि अत्यन्त व्यस्त हुनुहुन्छ। हजुर उहाँ अत्यन्त लोकप्रिय कलाकार हुनुहुन्छ, ख्यातिप्राप्त कलाकार हुनुहुन्छ। उहाँको यो स्टुडियो हो पवन स्टुडियो, कालीमाटीमा रहेको एकदमै पुरानो स्टुडियो हो र यतिखेर म पवन दाईलाई स्वागत गरेको छु। पवन दाई नमस्कार, अनि स्वागत छ। अनि पवन दाई अब यतिखेर चाहिँ विशेष गरेर चाहिँ तपाईँ चाहिँ अहिले कलाकारितामा भन्दा पनि विशेष गरी म्युजिक भिडियो निर्देशनमा व्यस्त हुनुहुन्छ, अहिलेसम्म कतिवटा म्युजिक भिडियो डाइरेक्सन गरिसक्नु भयो? मैले अहिलेसम्म 51 म्युजिक भिडियो निर्देशन गरिसकेँ। 51 म्युजिक भिडियो निर्देशन गरिसक्नु र तपाईँ आफै पनि गीतकार हुनुहुन्छ, हजुर गीत कतिवटा लेखिसक्नु भयो, कतिवटा रेकर्ड भइसकेको छ? गीत अब 100 जति गीत लेखेँ मैले, हजुर जसमा 62 रेकर्डिङ भयो, हजुर 62 रेकर्ड भयो, हजुर 62 चाहिँ अब 51 आफ्नै गीतको भिडियोहरू डाइरेक्सन गर्नुभएको छ कि अरू पनि गर्नुभएको छ? अरू पनि गरेको छु, अरू पनि गर्नुभएको छ, भनेपछि आफैले छु अनि अरूको पनि रचना हुन्छ, हुँदाखेरि मैले चाहिँ सबै आफैले लेखेको मात्र होइन अरूले लेखेको पनि गर्छु। भनेपछि एकातिर तपाईँ फिल्ममा पनि व्यस्त हुनुहुन्छ, डाइरेक्सनमा पनि व्यस्त हुनुहुन्छ र अभिनयमा पनि व्यस्त हुनुहुन्छ, अहिले चाहिँ विशेष गरेर म्युजिक भिडियो डाइरेक्सनमा हुनुहुन्छ, हजुर र जस्तो अब तपाईँको यात्रा अभिनयको यात्रा 50 वर्ष पुगेको छ, हजुर 2027 77 भयो, 50 वर्ष 50 वर्ष पुग्यो, हजुर कस्तो अनुभव गर्नुभयो तपाईँ 50 वर्षको अभिनय यात्रामा पुग्दाखेरि? तर जति मैले सुरुवात गरेँ, डबलीबाट सुरु गरेँ, चलचित्रमा लागेँ, अहिले आएर टेक्नोलोजी धेरै भयो, तैपनि मलाई चाहिँ नि जुन बेलामा अनि डाइनामिक एङ्गलबाट फाइदा हुन्थ्यो, जस्तो कि मैले 29 डबली नाटकको निर्देशन गर्दाखेरि 3600 पाउँछु, हजुर मैले आजभोलि म्युजिक भिडियो डाइरेक्सन गरेर मान्छेहरू 8000 दिनलाई पनि गाह्रो मान्छ, हजुर त्यो बेला त 3600 पाउनुहुन्थ्यो, 3600 मैले नाटक निर्देशन गर्दाखेरि 3600 अहिले कन्भर्ट गऱ्यो भने त 3-4 लाखको हिसाब जान्छ, 3-4 लाखको हिसाब 29 आज त 50 वर्ष अगाडि चाहिँ तपाईँले एउटा म्युजिक भिडियो डाइरेक्सन गरेर के गर्दाखेरि 3600 तपाईँले 3600 पहिला त अब म्युजिक भिडियो भन्ने त छैन, पहिला डबली नाटक भयो, त्यो डबली नाटक सिकाउँदा निर्देशन गर्ने जाँदाखेरि निर्देशन चार्ज मात्रै पनि 3600 पाउँ, भनेपछि समय निकै परिवर्तन भयो तर पारिश्रमिकमा परिवर्तन भयो, पारिश्रमिक झन् खस्कियो। अनि अर्को कुरा, जब मैले चाहिँ यो फिल्मको स्क्रिप्ट लेख्न थालेँ अनि आफै कलाकार पनि भयो, स्क्रिप्ट लेख्न थाल्दाखेरि यो 45-46 कुरा, त्यो बेलामा स्क्रिप्ट मात्रै लेखेको पनि 60,000 थियो, अब मैले अभिनय गर्दाखेरि 1,00,000 चान्चुनसम्म दिन्थ्यो पारिश्रमिक, हजुर आजभोलि। अनि मैले यो 5-6 वर्ष अगाडि पनि मैले गरेको थिएँ, सर च्याखर चाहिँ दिन्छु भनेर यसरी टार्दो रहेछ, त्यही हिसाबमा खस्केको जस्तो लाग्छ। अनि अर्को कुरा, जब 67 नेवार भएर नेवारी फिल्म बनाउनु पऱ्यो नि, आफ्नो भाषाको संरक्षण गर्नु पऱ्यो भनेर अनि हुनु पनि हो भनेर मैले बाला मेजोको स्क्रिप्ट लेखेँ, डाइरेक्सन पनि गरेँ, राष्ट्रिय चलचित्र पुरस्कारमा 3-3 अवार्ड लिन पनि सफल भयो, तर विडम्बना के भयो भने पहिला मैले त्यत्रो पैसा मलाई चाहिँ पारिश्रमिक दिन्थ्यो, म नेपाली नै धेरै फिल्म लेखेको थिएँ, मैले पर्खरा लेख्छु,
अहिले चाहिँ नि जब बाला मेजर लेखेपछि साथीहरूले के भन्न थाले भने पवन जोशीले राम्रो चाहिँ सामाजिक एउटा राम्रो लेखिन्छ राम्रो स्क्रिप्ट बनाउँछ भन्नेहरूलाई अहिले चाहिँ आजभरि के भन्ने ऊ नेपाली मात्र लेख्छ होइन नेपाली लेख्छ र उसले भन्न थाल्यो भनेपछि परिवर्तन आयो जस्तो तपाईँले नेपाल भाषामा बाला मैजोपछि बाला मैजो अगाडि चाहिँ सरी बाला मैजोपछि चाहिँ एउटा अझ राम्रो वसन्त ऋतुको चलचित्र वसन्त ऋतु निकै नै राम्रो नेपाल भाषाको चलचित्र क्षेत्रमा कि राजामती छ कि सिलु छ कि बाला मैजो छ कि अहिले वसन्त ऋतु छ भन्ने कुरा पनि आइरहेको छ हजुर जस्तो अब सिलुमा पनि तपाईँले अभिनय गर्नुभएको छ सिलुमा पनि राजामती पनि अभिनय गर्नुभएको छ राजामतीमा अभिनय गरेँ तर निर्माणतिर तपाईँको के कुरा थियो निर्माणतिर के भने यो जोइन्ट भेन्चर फिल्म भयो त्यसमा चाहिँ नि नेवा फिल्म प्राइभेट लिमिटेडको संयोजक भएर काम गरेको फिल्ममा काम त गर्नुभयो तर चाहिँ अभिनय केही पनि अभिनय गरेन यो सिलुदेखि ल्याएर त तपाईँको अब यो वसन्त ऋतुसम्म तपाईँ म्युजिक भिडियोको डिरेक्सनसम्म जाँदाखेरि जो जिन्दगीमा धेरै उतार चढाव भयो होइन त्यो बेला बरु पहिला 50 वर्ष अगाडि चाहिँ कलाकारको निकै भ्यालु थियो अनि अहिले चाहिँ भ्यालु लेस भएको जस्तो तपाईँ भ्यालु लेस भएको छ मेरो हिसाबमा भ्यालु लेस अब आगामीको दिनको सोच के छ त पवनलाई अब राम्रो गर्छु भनेर लागि नै परेको चलचित्रमा जीवन्त अभिनय देखाउँछु भनेरै लागि परेको यो कला क्षेत्रमा तैपनि मान्छेहरू के भन्न थाल्छ भने जसलाई मैले जन्म दिएँ अहिले आएर अलि दुःखको कुरा के छ भने जसलाई मैले जन्म दिएँ मानव देवु कलाकार देवु गर्नुभयो तपाईँ देवु गरेँ अहिले दुईवटा म्युजिक भिडियो बनाउँदाखेरि नै यो पवन जसे त्यो पुरानो खालको डाइरेक्टर भन्ने मान्छे पनि मैले देखेँ अब त्यहाँ पनि हेरिराख्नु भएको होला मैले त्यो निर्देशन गर्ने भनेको त्यो गीतको मिठासलाई अझै भाव चाहिँ नि बाहिर निकाल्नलाई जस्तो कि म के भन्छु भने जस्तो कि सुन्न नसक्नेहरू अथवा भाषा नबुझ्नेहरू म म्युजिक भिडियोको थ्रुबाट उसलाई सबै कुरा बुझाउने प्रयास चाहिँ गर्छु राजेश पवन दाई हामीसँग कुराकानी गरिदिनु भयो हजुर तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको फोटोग्राफी जीवन भिडियोग्राफी जीवन सम्पादन जीवन र निर्देशन जीवन अझ उज्जवलमय होस् शुभकामना तपाईँलाई हजुर तपाईँलाई पनि धेरै धेरै शुभकामना